नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। एमसीसी संसदमा टेबल भएसँगै राजनीतिक दल भित्रको विवाद चर्केको छ। सत्ता गठबन्धन दल भित्रै एमसीसीलाई लिएर विवाद देखिएको। संसदमा एमसीसी टेबल भइसकेपछि सत्ता गठबन्धनको भविष्य नै दाउमा राखेर सत्तासीन कङ्ग्रेस एमसीसीको पक्षमा उभिएको छ। प्रमुख सत्ता घटक माओवादी र एकीकृत समाजवादी भने सरकारमै रहेर एमसीसीको विपक्षमा उभिएको छ। संसदमा एमसीसी टेबल भएसँगै राजनीतिक दलहरू मात्र होइन, नागरिक पनि विभाजित बनेका छन्। कङ्ग्रेस यो विषयमा एकमत भए पनि माओवादी र एकीकृत समाजवादीमा विवाद दिन प्रतिदिन बढ्दो छ। तर कङ्ग्रेसका लागि पनि पछिल्लो अवस्था चुनौतीपूर्ण बनेको छ। एमसिसीको अब्जस एक्लैले लिनुपर्ने अवस्थामा कङ्ग्रेसलाई समस्या हुने आकलन भइरहेको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल भने गठबन्धनभित्र एमसिसीको विवाद बढेपछि रमिते भएको छ। एमाले प्रधानमन्त्री देउवालाई सभामुखलाई हटाउने शर्तमा एमसिसी पारित गर्ने प्रस्ताव राखेको विषय चर्चा चलिरहेको छ। अहिले जति पनि दलहरू सरकार वा प्रतिपक्षमा छन् उनीहरूले आउँदो चुनावमा एमसिसीलाई मुद्दा बनाएर जनतामा जाने रणनीति बनाएको बुझ्न कठिन छैन। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल। कृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद राजीवजी, आराम हुनुहुन्छ? ठिक छ। एमसिसीको विषयमा कुराकानी गर्छु त मैले भने, तर म व्यक्तिगत कुराकानी गर्छु है त यहाँसँग। विशेष गरी माधव झलनाथ क्याम्प छोडेर ओली क्याम्पमा गएपछि अहिले आफूलाई पछुतो भएको महसुस गर्नुहुन्छ? म नेकपा एमालेको सांसद हो, नेकपा एमालेको नेता हो। नेकपा एमालेभित्र विचारका केही मन्थन हुँदाखेरि पक्ष विपक्ष भइयो। विशेष गरी संसद पुनर्स्थापनाको विषयका सन्दर्भमा म एउटा संविधानको मस्यौदाकार पनि भएका कारणले मेरा केही मतहरू कर्ण माधव झलनाथहरूसँग मिल्न गयो तत्कालीन अवस्थामा। त्यसको अर्थ म कुनै मानेमा पनि पार्टी फुटाएर जाने कुरामा खुसी हुने कुरै छैन। म गर्वका साथ भन्छु कि म नेकपा एमालेमा रहेकोमा म गर्वान्वित छु। आफ्नो पार्टी मलाई जनताले 5 वर्षसम्म तिमी नेकपा एमालेको तर्फबाट काम गर, स्वाधीन नेपाल निर्माण गर्ने इस्युमा सुखी नेपाल र समृद्ध नेपालको मुद्दाका लागि मलाई भोट हालेका हुन्। त्यो मुद्दाको ठाउँमा म उभिएर त्यो जगमा उभिरहेको छु त म कतै पछुतो छैन, खुसी छु, गर्वान्वित छु। एमाले महाधिवेशनको व्यवस्थापनमा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यो जिम्मेवारी पनि दियो। केन्द्रीय कमिटीमा यहाँ पर्नु भएन, हुँदाहुँदा पछि यहाँलाई मनोनित गर्न पनि त्यति चाहेन जस्तो देखियो। कतै यो चित्त दुखाइ त होला नि मनमा? अब स्वाभाविक रूपमा म 2 पटक जितेको सङ्घीय सांसद, पार्टीमा 2 पटक उपाध्यक्ष, 1 पटक अध्यक्ष भएर, अध्यक्ष हुँदा क्लिन स्विप भन्छ नि, 7 मध्ये 6 स्थानीय तह, सङ्घ र प्रदेश सबै कम्युनिस्टहरूलाई विजय गराउने कामको नेतृत्व गरेको र यसपटक महाधिवेशनमा समग्र आवासको जिम्मेवारीको नेतृत्व गरेको, यस हिसाबबाट स्वाभाविक रूपमा केन्द्रीय कमिटी सदस्य त भइ नै हाल्छ। आफूभन्दा धेरै जुनियर मान्छेहरू हुँदाखेरि आफू नपर्ने भन्ने त सोच पनि थिएन, तर अब नेतृत्वले अब एउटा संसदीय समितिको प्रमुखको जिम्मेवारी दिएको छ, अब त्यो जिम्मेवारीमा काम गरोस् भन्ने होला। अब तर पनि कस्तो भने, अलिकति सबैले देशभरिका कार्यकर्ताले कृष्ण भक्त जतिको मान्छे नेकपा एमालेको केन्द्रीय सदस्य नपर्नु न्याय भएन भनेर भन्नुभएको छ। अब मेरो फ्रिक्वेन्टली श्रद्धेय अध्यक्षसँग कुराकानी भएको छ, अब तपाईँको न्यायचित प्रबन्ध हुन्छ, ढुक्क भएर खुसीका साथ काममा अगाडि बढ्नु भन्ने छ, अब आशा गरौँ त्यसै होला। विगतमा चितवनमा 2 पटक यहाँले नेतृत्व गर्नुभयो, अध्यक्ष भएर रहनुभयो, पार्टी एकीकरण भएपछि यहाँलाई सचिव बनाइयो। त्यतिखेर पनि कतै न कतै मनमा त्यो ढुङ्गा त लागेकै थियो यहाँको मनमा। त्यसपछि अब अहिले यहाँले अन्य राजनीतिक रूपमा जुन महत्त्वपूर्ण जिम्मेवारी भूमिका यहाँले जसरी निर्वाह गरिरहेको भए पनि, यो पछिल्लो समय यहाँले जसरी क्याम्प छोडेर जानुभयो, जे सोचेर जानुभयो, एकतर्फ त यहाँ व्यक्तिगत रूपमा यहाँलाई भइरहेको अहिलेको क्षति, अर्कोतर्फ तपाईँले हिजो उठाउनुभएका मुद्दा जहाँ असहमति जनाउनु भयो, त्यो सहमति पार्टी नेतृत्वमा नेतृत्व चाहिँ पुग्यो भनेर तपाईँ ढुक्क हुने अवस्था छ दुई कुराले नै होइन?
मूलत पार्टी भित्रको अन्तर्विरोध मात्रै हेर्नुस् कहिले कुन इस्युमा कसैसँग सहमत हुन सकिन्छ कुनै इस्युमा कसैसँग सहमत हुन सकिन्छ जस्तो उदाहरणको लागि सदै अध्यक्ष केपी शर्मा ओलीले नेपालको भूमि अब तपाईँको चाहिँ जो समेटेर नक्सा निकाल्नुभयो संविधान संशोधन गराउनु भयो त्यो इस्युमा पनि कमल माधव झलनाथहरू नबोले हुन्थ्यो भन्ने जस्तो चाहना राख्नुहुन्थ्यो त्यो गर्व गर्नु इस्यु छ नि हामीले कालापानी लिपुले हाम्रो हो भनेका थियौँ तर कहिले पनि हाम्रो नक्सामा हाम्रो संविधानमा हामीले राख्न त सकेका थिएनौँ त्यो इस्युमा पनि नबोल्न अब त्यो गुटको कुनै मुद्दाका लागि हो मेरो भनाइ मैले जस्तो पार्टी नै परिवर्तन गर्ने इस्यु म कुनै हालत पनि स्वीकार गर्ने पक्षमा थिइनँ मुद्दामा त भोलि पनि यो पार्टीमा विभिन्न इस्युहरू आउला पक्ष कहिले कसको पक्ष दर्ता होला कहिले कसको पक्ष दर्ता होला हामी जस्ता कार्यकर्ताहरू चाहिँ इस्यु वाइज नजाने र कसैको स्थायी पक्ष दर्ता लिने हो भने पार्टी समाप्त हुन्छ जस्तो कङ्ग्रेसमा अहिले हेर्नुहोस् न अब महामन्त्रीमा चाहिँ कुन प्यानलबाट उठे भन्ने कुरा हेरेनन् कार्यकर्ताले देशभरिका कार्यकर्ताले असल मान्छे को छ युथहरूको नेतृत्व चाहिँ पुस्तान्तरण गर्नुपर्छ भनेर एउटा निर्णय गरे त्यस कारण हामीले पनि पार्टीभित्र पार्टी जब ब्रेकको प्रक्रिया मलाई कर्ण माधव नेपालले यो समानान्तर गतिविधि नगरौँ भनेर मैले भन्न जाँदाखेरि होइन यो चाहिँ पार्टी ब्रेकै हो उहाँ भनेर उहाँले भन्नुभयो ब्रेकमै जाने हो म त्यसो हो भने कुनै पनि हालतमा ब्रेकको पक्षमा तपाईँलाई साथ दिन सक्दिनँ म नेकपा एमालेको झन्डा छोड्न सक्दिनँ भनेर मैले निर्णय गरेको हो अब जहाँसम्म अहिले अरू तमाम मुद्दामा पनि के छ भन्ने कुरा जुन हो अब म मुद्दामै प्रवेश गरेँ विशेष गरी अहिले एमसिसीको विषय पिचिलो बन्दै गर्दा नेकपा एस र माओवादी कम्तीमा उहाँहरू एमसिसीको विपक्षमा उभिनु भएको छ यति बेला कङ्ग्रेस पक्षमा उभिएको छ तर एमाले न पक्ष न विपक्ष जनताले सोधिरहेको छन् हेलो एमाले कता भनेर सोध्दैछन् के भन्नुहुन्छ यति बेला होइन यसमा त प्रष्ट कुरा के छ भने यस्तो पनि दुनियाँमा कहीँ देख्नु भएको छ र सरकारमा बस्ने झन्डा हालेर हिँड्ने अनि सरकारले ल्याएको बिल अथवा प्रस्ताव को विपक्षमा नाराबाजी गर्ने पुलिसलाई ढुङ्गा हान्ने दुनियाँमा कहीँ पनि हुँदैन जुन दिन सरकारसँग अस गठबन्धन हुन्छ गठबन्धन मुद्दाका आधारमा गठबन्धन हुने हो जुन दिन मुद्दा मिल्दैन त्यो बेला नैतिक आधारमा छोड्नुपर्छ हाम्रो भनाइ त के मात्रै हो नेकपा एमालेको यस क्लियर छ हेर्नुहोस् यसमा नेकपा एमालेको त कि 165 सदस्यको समर्थनमा यो शेरबहादुरजीको सरकार बनेको हो हाम्रो समर्थन विरोध केही जरुरी नै छैन मजाले एमसिसी पास गर्न सक्ने अवस्था छ उहाँहरू चाहनुहुन्छ भने हामीसँग प्रमुख प्रतिपक्षको सहयोग बिना पास गर्न सकिने कुरा तपाईँको पहिला स्ट्यान्ड के हो पहिला तपाईँको दृष्टिकोण के हो सत्तारूढ पार्टीहरूको त्यो कुरा क्लियर आओस् अहिले पनि हामी भन्छौँ सत्तामा मेजोरिटी हुने दलहरूको बिचको एउटा स्ट्यान्ड आएपछि हामी त्यसको एक घन्टाभित्र हाम्रो दृष्टिकोण राख्छौँ तर होइन आज दलहरू मात्रै विभक्त बनेका छैनन् तल्लो तहमा आम जनता समेत विभक्त बनेको यो समयमा बानेश्वर रणमैदानमा परिणत भइरहेको छ त्यहाँ पार्टीका नेता कार्यकर्ता मात्रै गए भनेर भनियो भने न्यायोचित नहोला त्यहाँ अन्य नागरिक पनि पुगेका छन् रणमैदानमा परिणत हुँदै गर्दा यति बेला प्रमुख प्रतिपक्षी दल एमाले मुख दर्शक भएर बस्न सक्छ यो त लाचारीपन भएन एमालेको होइन यो जस्तो एमसिसी सनकै हामी एकछिन त्यसमा छलफल गर्ने हो भने केही प्रश्न जबरजस्त रूपमा उठेको छ हेर्नुहोस् जस्तो नेपालको इतिहासमा हेर्नुभयो भने अरबौँका परियोजनाहरू आर्थिक सहयोग यस अगाडि पनि आएका छन् कुन चाहिँ परियोजना पार्लियामेन्टबाट पास भएको छ तपाईँ एउटा मात्रै दृष्टान्त दिनुहोस् सिङ्गल ओन छैन यही एमसिसी चाहिँ पार्लियामेन्टबाटै पास गर्नुपर्ने के कारण हो एक पहिलो प्रश्न त्यहाँनिर नेपाली जनताले सोधिरहेछन् त्यसको उत्तर कसैसँग छैन नम्बर टू केही यस्ता मुद्दाहरू छ कि अब एमसिसी परियोजनाले हाम्रो क्षेत्रमा काम गर्दा बौद्धिक सम्पत्तिहरू चाहिँ फेला पऱ्यो भने त्यो बौद्धिक प्रोपर्टी चाहिँ के हुने त भन्दा इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ कि एमसिसी परियोजनाको हुने अमेरिकनको हुने के हो यो भनेको यो त गम्भीर कुरा छ नि हेर्नुहोस् कि अब बौद्धिक प्रोपर्टी के हो भन्ने व्याख्या हाम्रा नेपालका एक्सपर्टले गरेर हुँदैन भोलि इन्टरनेसनली कहीँ जानु पर्यो मुद्दा मामिलामा जानु अमेरिकन विद्वानहरूले जे भन्छन् त्यो नै के हुन्छ भने विचार हुन्छ त्यो नै अथोरिटी हुन्छ त्यस्तो परिस्थितिमा हाम्रो त खाने खनिज अनेक चिजहरू हाम्रा पहाड हिमालहरूमा के के छ के के छ हामी उत्खननै गर्न सकेका छौँ यी चिज कामका दौरानमा मैले फेला पारेको मैले पत्ता लगाएको मेरो हक पुग्छ भने के गर्ने प्रश्न त्यहाँनिर छ अब तेस्रो कुरा
अब हाम्रो लगानीका सन्दर्भमा आर्थिक पारदर्शिताका प्रश्न पनि छन्, हाम्रा नि केही पैसा त छन् त्यहाँ, 10-15 अरब भनेको पनि त नेपालको लागि त सानो होइन। टोटल बजेट जब हाम्रो देशमा लागू हुन्छ भने त्यसको लेखा परीक्षणदेखि तमाम चिजहरू यो नेपाली जनताले प्रश्न उठाएका छन्। यसका विषयमा साझा दृष्टिकोण बनाएर सङ्कल्प प्रस्ताव पास गर्ने हो कि अथवा देशै एक ढिक्का हुने हो भने त एमसिसी परियोजनासँग अथवा अमेरिकनहरूसँग पनि बसेर कुराकानी गर्ने हो कि, हामी अमेरिकनको पैसा नलिने भन्ने कुरा होइन। हामीलाई हामी सबभन्दा कुरामा महत्त्वपूर्ण कुरा के राख्छु भने असङ्ग परराष्ट्र नीतिले नै हाम्रो जग हो, हाम्रो आधार हो। हेर्नुहोस् पञ्चशीलको सिद्धान्त हाम्रो मूल अन्तर्राष्ट्रिय डिप्लोमेटिक रिलेसनको चाहिँ आधार हो। यो चिज तलमाथि हुन दिन सकिन्न। मित्र राष्ट्र चिनले अहिले जुन ढङ्गबाट चासो सरोकार राखिरहेछ, हाम्रो प्रत्यक्ष दिनानुदिनको हाम्रो सम्बन्ध त पहिलो त भारत र चिनै हो, त्यसपछि बर अरू देशहरू हुन्। यी दुईवटा देशलाई चित्त दुख्ने गरी हामी कुनै चिज गर्न सक्ने अवस्थामा नै छैनौँ। अहिले चित्त दुख कसैले चित्त दुखाउनु पर्ने कुरा नै छैन। मङ्गोलियामा हुँदाखेरि चाहिँ चित्त नदुख्ने, चाइना र मङ्गोलियाको सम्बन्ध त उत्तिकै सुमधुर छ भन्दा, अनि हाम्रो देशमा हुने बित्तिकै चाइना हामीले त्यो लाइक गिजलेम थियो। तर अब तपाईँले ठ्याक्कै भन्नुभयो, अब जस्तो पछिल्लो समय हेर्ने पञ्चशीलताको आधारमा असंलग्न नीति जुन नेपालले लिएको छ, परराष्ट्र नीति छ, त्यो नीतिमा अब नेपाल अडिने ठाउँ त्यो धरातल राख्यो र नेपालले, कहीँ न कहीँ त अब त किता काट गर्नै पर्ने, कि चाइनाको क्याम्पभित्र छिर्नु पर्ने, कि त अमेरिकाको क्याम्पभित्र छिर्नु पर्ने, नछिरी त धरै नपाउने अवस्था त देखियो नि। अहिले गठबन्धनमा रहेका दलहरूका बर व्यवहारका कारणले यो परिस्थितिको निर्माण भयो। त्यो त यो विगतमा ज्ञानेन्द्र बहादुर कार्कीले जतिखेर हस्ताक्षर गरेर आउनुभयो त्यो पछि विगतमा जति सरकारहरू बने ती सबै अविच्छिन्न उत्तराधिकारीवाला सरकार थिए। त्यसमा केपी शर्मा ओली पनि हुनुभयो, हुँदै अहिलेसम्म आइपुग्दा जस अब जस्तो सबैको छ नि। सम्झौता गर्ने काममा कङ्ग्रेसकै सरकार हुँदाखेरि गरेको भयो, शेरबहादुरजी प्रधानमन्त्री र कार्कीजीले गएर सम्झौता अर्थमन्त्रीको हैसियतले सम्झौता गरे, तर त्यसपछि त्यसको निरन्तर प्रोजेक्ट तयार रहिरहेथ्यो, कसैले उठो भनेर त गा पठा त होइन, परियोजनाले आफ्ना कामहरू आन्तरिक रूपमा गरिराखेकै छ। यहाँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले पास गरौँ पनि भन्नुभएकै हो। प्रचण्डजी चाहिँ तपाईँको प्रधानमन्त्री हुँदा यो परियोजना त यहाँ इस्टाब्लिस्ड भएर अफिस इस्टाब्लिस गरेर सबै काम त गरिरहेछ, नेपाल सरकारले त्यसमा पैसा पनि लगानी गरिरहेको छ। यो परिस्थितिमा खालि मेरो एउटै मात्र के निवेदन हो भने राष्ट्रमा उठे केही प्रश्न जनताले जबरजस्त उठाएका छन्, त्यो जबरजस्त उठाएका प्रश्नको उत्तर लोकतन्त्र भनेकै के हो भने प्रश्न र जवाफदेहिता। हरेक नागरिकले प्रश्न गर्न पाउँछ लोकतन्त्रमा, र सिङ्गो राष्ट्र राष्ट्रियताको इस्यु जब उठिसकेपछि सिङ्गो राष्ट्र विभाजनतर्फ होइन। अहिले त के देखियो भने अराजता ल्याउने, अहिले मानौँ न किन पेस गर्नु पर्यो, जब आफ्नो सरकारमा बसेका मान्छेहरू नै सहमत छैनन्, ढुङ्गामुढा गर्छन्, प्रहरीलाई गर्छन् भने यो अहिले के कारणले प्रस्तुत गर्नु पर्यो? त्यो कुरा पहिला सरकारले स्ट्यान्ड क्लियर गरोस्, त्यो स्ट्यान्ड क्लियर गरेपछि नेकपा एमाले आफ्नो दृष्टिकोण राख्छ संसदमा, टेबल जुन दिन मतदान हुन्छ। तर व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ, पर्सनली मेरो कुरा मैले अहि पनि राखेँ कि यसमा जनताले उठाएका प्रश्नहरू अनुत्तरित अवस्थामा चाहिँ यही रूपमा चाहिँ अहिलेकै रूपमा अहिले गठबन्धनले जुन चाहिँ राष्ट्रलाई विभक्त गर्ने उद्देश्यले चाहिँ यो परियोजना पास गर्न भनेर ल्याएको छ, यो परिस्थितिमा चाहिँ पास गर्ने अवस्था होइन। मैले फेरि मैले जस्तो अहिले एमसिसी भालुको कन्पारो बन्दै गर्दा छोड्यो सोत्तर पार्छ समय रहँ कहिलेसम्म भने जस्तो अवस्था भन्दै गर्दा एमाले जस्तो प्रमुख प्रतिपक्षी दलले चुप लागेर बस्न, हिजो त अझ केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हेर्ने हो भने त बानेश्वरमा जुन रणमैदान भयो त्यो एमसिसीको विपक्षमा जस्तो देखिन्थ्यो, उहाँका बोलीहरूले पक्षमा जस्तो देखिन्थ्यो। अर्कोतर्फ हेर्ने हो भने कहिलेकाहीँ यो मौन बस्नु पनि स्वीकृति हो भनेर भन्छन् क्या, त्यस कारणले कतै यो एमालेको स्वीकृति त होइन भनेर भन्दैछन्। मेरो घरमा आउनुहुन्छ भने केही कुरा लिएर आउनुहुन्छ भने त तपाईँले प्रस्ताव गर्नु पर्यो, तपाईँको परिवारको सहमतिमा तपाईँले प्रस्ताव गर्नु पर्यो। सरकार भनेको त एउटा अविच्छिन्न उत्तराधिकारीवाला इन्स्टिट्युसन हो, कार्यपालिका हो, एक्जिक्युटिभ हो, त्यो अधिकार सम्पन्न सरकारमा बसेका मन्त्री उठेका छन्, पार्टीका नेता उठेका छन्, प्रमुख सचेतकले चाहिँ कुनै हालतमा यो एमसिसी पास गर्न दिँदैन दिँदैन भनेका छन्। यस्तो परिस्थितिमा प्रतिपक्षमा बस्नेले आफ्नो दृष्टिकोण अहिले राख्न सक्ने अवस्थै छैन, राख्न जरुरी नै छ। अब तपाईँहरू सर्वदलीय बैठकमा उपस्थित हुनुहुन्न, तपाईँहरू संसद चल्न दिनुहुन्न, होइन सामान्य फोरम त तिनै होला नि। प्रधानमन्त्रीले राखेको सर्वदलीय बैठकमा हामी उपस्थित भयौँ, हाम्रो सर्वदलीय अध्यक्ष केपी शर्मा ओली जानुभयो बालुवाटार, प्रधानमन्त्रीजी पनि बालकोट जानुभयो, हाम्रो प्रधानमन्त्रीजी पनि प्रचण्डजी र चाहिँ देवालजीसँग कुराकानी गर्न पुगेकै हो, छलफल भयो। तर हाम्रो प्रधानमन्त्रीले प्रष्ट राख्नु भएको छ सरकारको एउटा साझा दृष्टिकोण आओस्, त्यसको एक घन्टाभित्र नेकपा एमाले आफ्नो दृष्टिकोण प्रष्ट पार्छ भने यहाँभन्दा के भन्ने?
जुन सरकारले त पास गर्न भनेर ल्याउने सरकारका प्रतिनिधि पात्र हुन्, यो भन्दा त विश्वमा कुनै पनि यस ढङ्गको नैतिक मूल्य मान्यताबाट च्युत भएको अवस्था ठिक छ। त्यसो भएदेखि अब संसदमा संसदलाई छोडिदिउँ, संसदमा टेबल भइसकेको छ, त्यहीँबाट पास फेल जे हुन्छ भनेर भन्ने हो भनेदेखि एमाले कहाँ उभिएला त? अब नेकपा एमाले ठ्याक्कै आफ्नो दृष्टिकोण निर्णय गरिसकेको अवस्था छैन। म त्यसको एउटा कार्यकर्ता भएको नाताले अहिले दृष्टिकोण क्लियर नभएसम्म पार्टीले के गर्छ भनेर मैले ठ्याक्कै फैसला गर्न म सक्दिनँ। तर अहिलेकै परिस्थितिमा राष्ट्रलाई विभक्त गर्ने उद्देश्यले, अराजता निम्त्याउने उद्देश्यले प्रस्ताव दर्ज भयो, जस्तो महाभियोगमा पनि तपाईँ त्यही ठ्याक्कै त्यही भयो हेर्नु, महाभियोग पास गर्ने उद्देश्यका साथ आउँदै आएन कि, किनभने जस्तो न्यायपालिकाभित्र विकृति विसङ्गति छ भन्ने कुरा त कुनै विवादै छैन नि। हरिकृष्ण कार्कीको जो चाहिँ रिपोर्ट छ त्यो रिपोर्टमा समग्र छलफल गरौँ, तिन दिन अगाडि एमसिसीको बारेमा कुरा गर्न बस्दा तिन दिनपछि महाभियोग ल्याउन रहेछ त्यहाँ छलफल गरेको भए हुन्थेन। ठिक छ, यो प्रसङ्ग म एकछिन फेरि आउँछु। त्यस कारणले नेकपा एमाले आफ्नो दृष्टिकोण, अब फैसला केन्द्रीय सचिवालय छ, स्थायी समितिले त्यसले गर्ला, मैले ठ्याक्कै म त्यसको बोल्न सक्ने अवस्था मेरो रहेन, तर व्यक्तिगत रूपमा मेरो विचार भन्नुहुन्छ भने चाहिँ अहिलेको यो परिस्थितिमा राष्ट्रलाई एउटा विभाजनको रेखातर्फ लाने उद्देश्यका साथ, एनार्किजम ल्याउने उद्देश्यका साथ दलहरू उनीहरू सरकारमै बस्नेहरूले जुन नाटक मञ्चन गरेका छन्, यो नाटक मञ्चनमा चाहिँ एमाले सहभागी हुन्छ जस्तो मलाई लाग्दैन। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता कृष्ण भक्तर पोखरेलसँग। कृष्णजी, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद राजीवजी। विशेष गरी जुन परियोजनाले देशको जनमत नै विभाजन गरिसक्यो भने अब एमसिसी चाहिँदैन किन भन्न नसक्ने, या परिमार्जनको प्रयास गर्न र त्यसका लागि अमेरिकालाई आग्रह गर्न किन नसक्ने? अब अहिले पार्लियामेन्टको मुद्दा बनेको छ। अब हामी कहाँनिर छौँ भने पार्लियामेन्ट अवरुद्ध अवस्थामा हामी अवरुद्धता गरिरहेका छौँ। विशेष गरी हाम्रो मुद्दा हामीमाथि जो अन्याय भयो, कानुनी प्रबन्धका आधारमा पनि अन्याय भएको देखिन्छ, अभ्यासका दृष्टिकोणले पनि अन्याय भएको देखिन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ कि हाम्रो पार्टीले जो 14 सांसदहरूलाई संसद पदबाट निष्कासन गर्ने निर्णय गर्यो, कति दिनसम्म कानुन भएन, तपाईँ अभ्यासको हिसाबले हेर्नुहोस्, सरितागिरीको 24 घन्टाभित्र भयो, बादलजीको 48 घन्टाभित्र भयो, हाम्रो चाहिँ आज संसद रातको 12 बजे रोकेका छ, भोलि 8 बजे अध्यादेश आएको छ, त्यही दिन पार्टी दर्ता गरेको छ, दर्ताको लागि निवेदन दिएको छ, अनि त्यो सबै प्रक्रिया पुरा भइसकेपछि सभामुखजी, जो एउटा अत्यन्तै गरिमामय पद हो, सम्मान्य सभामुखजी हामीहरूले नि बनाएको हो, म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँको त्यो निवेदन भर्ने मान्छे हो क्या, मैले भरेको हो कि, मैले लेखेर म गौरवान्वित भएर खुसी भएर मैले गरेको, तर आज उहाँले जो तटस्थता निष्पक्षता प्रदर्शन गर्नु पर्थ्यो नि, कानुनले पनि के भन्दा राजनीतिक दल सम्बन्धी ऐन प्रतिनिधि सभा नियमावली आइसकेपछि कुनै सभामुखलाई चाहिँ तपाईँको जाँचबुझ गर्ने, पार्टीले गरेको निर्णय ठिक छ कि छैन भन्ने अधिकार छ। होइन, जस्तो यहाँले प्रक्रियाकै कुरा गर्दै गर्दा अदालतमा चलिरहेको प्रक्रियाको विषयमा पनि त यहाँहरूले संसदमा उठाइरहनुपर्ने विषय होइन, बारम्बार सभामुखले यही कुरा भनिरहनु भएको छ, होइन र? होइन, त्यो चाहिँ साँचो हो, फेरि संविधानको धारा 105 केही कुरा बोलिएको छ, तर हामीलाई कस्तो भयो भने जो पार्टीको प्रमुख प्रतिपक्षीय दल हो त्यो माथि प्रत्यक्ष रूपमा अन्याय, र उहाँले सभामुखजीले जुन व्यवहार गर्नुभयो त्यो सहेर बस्न सक्ने अवस्थै बनेन कि, बनेन। अनि हामी आन्दोलनमा छौँ, हेर्नुहोस् त्यो आन्दोलनको एउटा निकास कि चाहिँ सभामुखजीले रिथिङ गर्नु पऱ्यो, अब कि चाहिँ तपाईँको सम्मानित अदालतले पनि छिटो फैसला गरिदियो, एउटा प्रक्रिया हुन्थ्यो होला। हामी अहिले त्यसमा पछाडि हट्न नसकेको अवस्थामा यो इस्युमा प्रवेश गर्ने कि नगर्ने गर्न गाह्रो छ हामीलाई, यो नम्बर वान। नम्बर टू, संसदको मुद्दा बनिसकेपछि उहाँहरूले पास गर्ने उद्देश्यले ल्याउनु भएको रहेछ भने पास गर्न सकिहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ, त्यो उद्देश्यले ल्याएको रहेछ भने फेल भइहाल्छ। हेर्नुहोस् है, हामीले कुनै दृष्टिकोण नराख्दा पनि सत्ता पक्ष आफैको दृष्टिकोणले यो पास वा फेल हुने अवस्था छ। हेर्नुहोस् है, हाम्रा दृष्टिकोण चाहिँ हामी जो मैले व्यक्तिगत रूपमा मैले आफ्ना कुरा राखेँ, पार्टीले प्रष्ट के राख्यो भने सत्ता पक्षको क्लियर आइसकेपछि 1 घन्टाभित्र हामी डिसिजन दिन्छौँ, हाम्रो पार्टीको अहिले धारणा यति नै हो एमसिसीका सन्दर्भमा। यस्तो परिस्थितिमा अब पार्लियामेन्ट खोल्ने वातावरण, अब त्यस्तो हुँदा निकास सामान्य सभामुखजी निकास होइन। अब जस्तो नेकपा एमाले 166 दिनदेखि संसद अवरुद्ध गरिरहेको छ, केही दिन अगाडि भीम रावलले विशेष समय लिएर संसदमा बोल्नुभयो,
तपाईहरु चाहिँ आफ्नो कुरा चाहिँ सुनाउने अरुको कुरा चाहिँ नसुन्ने भन्ने रणनीतिमा हो कि या भीमरावलले चाहिँ पार्टीको नीति विपरीत गरेर बोल्नु भयो कि के हो खास होइन आफ्नो कुरा हामीले त्यहाँ संसदमा राख्नु पनि राम्रोसँग पाएका छैनौँ हामी त आन्दोलनमा छौँ लगातार रूपमा भीमजीले आफ्नो हिसाबबाट गर्नुभयो पार्टीसँग परामर्श गर्नुभयो भएन उहाँले जान्ने कुरा हो तर हाम्रो सामान्यतया विशेष समय लिँदा पार्टीसँग परामर्श लिएर गरेर लिने छ तर अब उहाँलाई सभामुखले कसरी टाइम दिनुभयो त्यो एउटा पार्ट छँदैछ त्यो एउटा आफ्नो कुरा छँदैछ तर अहिले त के भयो त भन्दाखेरि चाहिँ हामी त आन्दोलनमा छौँ त्यो आन्दोलनमा भएको विषयलाई सम्बोधनै गर्न नपर्ने कि त भन्नु पर्यो कि यो कानुन अन्तर्गत हामीले गरेको यो अभ्यास अन्तर्गत हामीले गरेको भन्ने जवाफ पनि नहुने अनि टुलटुल नेकपा एमाले जसोसुकै अन्याय हुँदा पनि सहेर बसिदियोस् भनेर आशा गर्ने कुरा बेठिक हुन्छ हामी अहिले आन्दोलनमा छौँ यो आन्दोलनको विषय गठबन्धनले एउटा व्यक्ति परिवर्तन गर्दाखेरि चाहिँ आन्दोलन टुङ्गिन्छ भने के फरक पर्यो सभामुख अर्को जोसुकै ल्याउन नि सकिने अवस्था भयो नि त तर उहाँहरू व्यक्ति परिवर्तन गर्न नि तयार हुनुहुन्न अर्थात् पेलेरै एमालेलाई पेलेरै जान सकिन्छ भने ठिक छ नि त पेलेर कहाँसम्म पुग्न सकिँदो रहेछ हेरौँ न त भन्ने हिसाबबाट हामी हाम्रो यो माग जबसम्म पुरा हुँदैन त्यो दिनसम्म हामी आन्दोलनमा छौँ यस्तो परिस्थितिमा संसदमा खुलेर छलफल हुने अवस्था पनि देखिँदैन हेर्नुहोस् त्यस तै पनि यसमा के भने होइन अब राष्ट्रलाई एउटा निकास दिने हो भन्ने दृष्टिकोण बनाउने हो भने समग्र हाम्रो मागका सन्दर्भमा एमसिसीका सन्दर्भमा हामी छलफल गर्न तयार छौँ तर एउटा मात्र इस्युमा होइन दुइटै इस्युलाई राखेर छलफल गरौँ न त एमालेको मागका सन्दर्भमा र एमसिसीका सन्दर्भमा राखेर छलफल गर्ने हुने हामी तयार छौँ अब अलिकति प्रसङ्ग बदलौँ प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव जुन दर्ता भयो एमाले कहाँनिर उभिएको छ यो प्रसङ्गमा चाहिँ कि यहाँ पनि डाक्टर बाबुराम भट्टराईले कुनै समय भन्ने जस्तै हो एमाले चाहिँ न यता न उता भने जस्तै हो यहाँ पनि होइन यहाँ त हाम्रो प्रश्न दृष्टिकोण छ कि जुन उद्देश्यका साथ अदालतलाई कब्जा गर्ने लोकतन्त्रलाई कमजोर बनाउने गठबन्धनको इसारामा अदालत चलोस् भन्ने उद्देश्यका साथ ल्याएको महाअभियोगको पक्षमा नेकपा एमाले छैन यसमा क्लियर छ किन भन्नुहुन्छ भने अघिल्लोचोटि तपाईँ हेर्नुहोस् यही कङ्ग्रेस र माओवादीको बिचको गठबन्धन हुँदा सुशीला कार्कीको विरुद्ध अमुक मुद्दा जुन फैसला गर्न चाहिँ नवराज सिलवालको मुद्दा यहाँलाई थाहा छँदैछ त्यो मुद्दाको पेशीलाई प्रभावित गर्ने उद्देश्यले महाभियोग ल्यायो यस्तो पनि हुन्छ सामान्य प्रधान न्यायाधीश उपर अमुक मुद्दा प्रभावित गर्ने उद्देश्यले महाभियोगको डन्डा चलाउने होइन सुशीला कार्की प्रसङ्ग र अहिले चोलेन्द्र शमशेरसम्म आइपुग्दा तपाईँहरू चोलेन्द्र शमशेरलाई बोकेर हिँड्न सक्ने अवस्था छ तपाईँहरूले बोक्न सक्नुहुन्छ हामी बोक्दैनौँ चोलेन्द्र शमशेरलाई हामी बोक्दैनौँ सुशीला कार्की अवस्था छैन त्यसमा नि म क्लियर गर्छु तर उहाँहरू जहिले सत्ता गठबन्धन बन्छ तब तब न्यायपालिकालाई नियन्त्रित गर्न चाहनुहुन्छ आफ्नो कब्जामा राख्न चाहनुहुन्छ प्रधान न्यायाधीशले मैले भनेको मुद्दा मान्छे कि मान्दैन भन्ने दृष्टिकोण हामीले नि मुद्दा हार्यौँ नि हामीले दोस्रो पटक चाहिँ हामीलाई थुप्रै चित्त नबुझ्दा आधारहरू पनि थिए जस्तो कि हुप लाग्दैन भन्ने जस्ता विषयहरूमा चित्त नबुझ्दा केही आधार नै थिए तर त्यो त न्यायाधीशको आफ्ना दृष्टिकोण हुन् भनेर हामीले त केही त गरेन नेकपा एमाले त एक्लै जे पनि गर्न सक्ने अवस्थामा छ नि महाभियोग दर्ता गर्न सक्ने हुर्मत लिन सक्ने त नेकपा एमालेसँग तागत छ नि तर त्यो गर्न हुँदैन हामीले भनिरहेछौँ अमुक मुद्दा फैसलाका आधारमा चाहिँ कुनै दृष्टिकोण राख्नुहुन्न अमुक मुद्दालाई प्रभावित गर्ने गरी न्यायपालिकामाथि चाहिँ जबरजस्त हठात कब्जा गर्न प्रयत्न गर्नु हुँदैन भनिरहेछौँ हामीले दलभित्र नै भनिरहेछौँ तर उहाँहरूको त के देखियो भने अहिले पनि के त्यो दिन जा जुन दिन महाभियोग ल्यायो के मुद्दा थियो तपाईँलाई थाहा छ रहेछ तिनै मुद्दालाई ए लौ आज ल्याइएन भने त कतै तलमाथि पो हुन्छ कि भन्ने आधारमा ल्याइएको चाहिँ महाभियोग भएका कारणले हामी विपक्षमा छौँ तर यसको अर्थ न्यायपालिका समग्र सुधार गर्न जरुरी छ म एउटा मात्र दृष्टान्त दिन्छु म तपाईँले दुई वर्ष तिन वर्ष अगाडि जापान गएको थिएँ जापानमा जति पनि नागरिकलाई भेटियो मैले एउटा प्रश्न गर्थेँ किनभने न्यायपालिका सुधारकै सन्दर्भमा न्यायपालिका कामकै सन्दर्भमा गा हुँदाखेरि यहाँ अदालतमा न्यायाधीशहरू घुस खान्छै खान्नन् भनेर सो 80-100 मान्छेलाई सोधियो होला एकजना पनि नागरिकले न्यायाधीशले पनि घुस खान्छ भन्ने कुरा जापानिज कुनै नागरिकको दिमागमै रहेनछ हुँदै हुँदो रहेनछ अनि जिल्ला अदालतमा बसेको न्यायाधीश ढुक्क उच्च अदालतमा गएर पनि फेरि जिल्लामा झरेर काम गर्छ न्यायाधीश इज न्यायाधीश जहाँ बसे कुनै उनीहरूलाई सर्वोच्च जाने रहर पनि छैन गर्वका साथ म न्यायाधीश भनेर चाहिँ तल जिल्ला अदालतमा बसेर काम गरिरहेछ यहाँ त कसरी उच्च अदालतमा जाने कसरी सर्वोच्चमा जाने सर्वोच्चमा गएपछि प्रधान न्यायाधीश कसरी हुने के का लागि यो टोटल चिज जे छ नि यसको आमूल परिवर्तन युगान्तकारी परिवर्तन हामीले वास्तवमा लोकतन्त्र जसरी युगान्तकारी परिवर्तन गरेर ल्यायौँ न्यायपालिका र ब्युरोक्रेसीमाथि हामीले युगान्तकारी परिवर्तन गर्नै सकेका छौँ त्यसै कारणले स्टेट पुरै असफल जस्तो कि चोलेन्द्र शमशेर राणामाथि लगाएको अविश्वासको प्रस्तावले न्यायालय शुद्धिकरणमा प्रयास हो भनेर भनियो भने के हुन्छ
जुन उद्देश्यका साथ ल्याइयो त्यो त्यसले त्यो यहाँले आशा गरेको उत्तर आउन सक्दैन सक्दैन यो उद्देश्य यस पटकको उद्देश्य चाहिँ अमुक मुद्दालाई फैसला पार्ने र अदालतलाई आफ्नो सेटिङमा राख्ने उद्देश्यका साथ आउँदा समग्र हो भने त म अहिले पनि निवेदन गर्छु कि कानुन मन्त्रीजीले जस्तो कानुन न्याय मानवाधिकार समिति छ अब हाम्रो समितिले यो पार्लियामेन्टमा केही प्रयत्न गर्नुपर्थ्यो तर हामीले नियमावली म नै नियमावली समितिको पनि सभापति थिएँ नियमावलीमा हामीले लेखेको न्यायपालिकाभित्र भएको अराजता यथा व्यतिथिको सन्दर्भमा नियमन गर्ने काम हामी गरौँ भन्दा त्यति बेला कङ्ग्रेस मान्दै मानेन हेर्नुहोस् सकिएन त्यस कारणले मेरो भनाइ के छ भने त्यो उद्देश्यका साथ यहाँले जुन पवित्र उद्देश्य राख्नुभयो समग्र न्यायपालिका सुधारका लागि मद्दत गर्छ कि गर्दैन गर्दैन अदालतलाई कब्जा गर्ने उद्देश्यले मात्रै यो माग अब म अन्त्यमा एकदम संक्षेपमा जवाफ दिनुहोला यहाँले विशेष गरी दुईपटक एमाले जनमतलाई लछार्ने काम गर्यो भनेर आरोप यहाँलाई लागिरहेको छ त्यसमाथि एमसिसीको विरुद्धमा जुन किसिमको मौनता एमाले साँचेको छ र न्यायालयको विरुद्धमा नि करिब करिब मौनता नै जस्तो देखिन्छ त्यसमा यहाँको कङ्क्रिट डिसिजन छैन निकट भविष्यमा निर्वाचन आउँदैछ जनतासँग के भनेर जान्छ नेकपा एमालेसँग त मुद्दै मुद्दा छ यो देशमा तपाईँको राष्ट्रियताको झन्डा उठाउने पार्टी एउटै एमाले हो नाकाबन्दीको बेला नेपाललाई गौरवान्वित बनाउने नेकपा एमाले हो समृद्धिको यात्रा तय गर्ने नेकपा एमाले यत्रा राष्ट्रिय गौरवका जे कार्यक्रमहरू आज भएर आशा नेपालमा बसेर पनि समृद्ध गर्न सकिन्छ भने आशा जगाउने पार्टी एमाले हो भन्ने हाम्रा दृष्टिकोण हिजो अमेरिकी विदेश सहायक मन्त्रीले फोनमा थर्काउँदाखेरि चाहिँ चुपचाप बस्ने पनि एमाले नै हो हाम्रो पार्टीको अध्यक्ष त कतै रतिभर तिमीले यसमा चासो लिने विषय होइन यो भन्न सक्ने एउटै मात्रै पार्टीको नेता भनेको चाहिँ केपी शर्मा ओली हुनुहुन्छ तसर्थ हाम्रा मुद्दै मुद्दा छन् जहाँसम्म अहिले हाम्रो अदालतको सन्दर्भमा पनि हाम्रो दृष्टिकोण क्लियर छ एमसिसीको सन्दर्भमा सरकारले जुन दिन दृष्टिकोण ल्याउँछ त्यसको एक घन्टाभित्र हामी क्लियर हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद राजीवजी यहाँलाई पनि धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता कृष्णभक्त पोखरेल आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँग कुराकानी लिएर आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते